हेलो साथीहरु, आज म इनडिजाइनको एउटा फिचरको बारेमा भन्न जाँदैछु। हामीले टाइप गर्दा प्राय वर्डहरु मिसस्पेल भइरहेको हुन्छ, जस्तै कि एक्जाम्पलको रूपमा द THE द हुनुपर्नेमा TEH यस्तो हुन सक्छ। त्यस्तै एज स्पेस द हुनुपर्नेमा ASTH स्पेस राख्न छुटेर यस्तो खालको भइरहेको हुन्छ। त्यस्तै अर्को कमन एरर भनेको चाहिँ ANDN हुनुपर्नेमा ADN भइरहेको हुन्छ। यस्तो खालको प्रब्लम हामी सबैले फेस गरेकै हुनुपर्छ। सो टाइप गर्दै जाँदा यस्तो कमन मिसस्पेलहरु आफै करेक्ट हुँदै गयो भने हामीलाई काम गर्न धेरै सजिलो हुन्छ, हाम्रो टाइम पनि बच्छ, एरर पनि कम हुन्छ। सो इनडिजाइनमा यस्तो कमन मिसस्पेल वर्डहरुलाई सच्याउनको लागि अटो करेक्ट भन्ने एउटा फिचर राखेको छ। कतिलाई यो कुरा थाहा नहुन सक्छ किनभने बाइ डिफल्ट यो फिचर अन भएको हुँदैन। सो यो फिचरलाई अन गर्नको लागि हामी के गर्न सक्छौं, इनडिजाइन भित्र यहाँ प्रिफरेन्स छ, यहाँ अटो करेक्ट छ, अटो करेक्टमा क्लिक गर्ने है त। अब यहाँ हेर्नुस् त इनेबल अटो करेक्ट जुन चाहिँ यहाँ टिक भएको छैन, यसलाई म इनेबल गरे है त, ओके पनि गरे। अब हेर्नुस् है त, यही वर्डलाई म के गर्छु, अब TEH स्पेस गर्ने बित्तिकै आफै द भयो। त्यस्तै ASTHE स्पेस गर्ने बित्तिकै बिचमा आफै स्पेस आएर करेक्ट गर्दै यसले हैन। त्यस्तै अर्को के थियो ADN, हेर्नुस् है त आफै एन भयो। सो अब यसमा हामी फेरि हेर्न सक्छौं अटो करेक्ट भित्र इनडिजाइनले पहिले नै यो मिसस्पेल वर्डहरु उले चाहिँ यहाँ राखिसकेको छ र यो बाहेक अरु कुनै नयाँ थप्नु पर्छ भने हामी त्यो पनि थप्न सक्छौं। र त्यसको लागि के कहाँनिर यहाँ एडमा क्लिक गर्ने। अब हेर्नुस् है त मिसस्पेल वर्ड जुन हाम्रो एरर हुने गर्छ त्यो यहाँ टाइप गरौँ। जस्तै अब एउटा एक्जाम्पलको रूपमा मेरो प्राय हुने भनेको ADRESS है त, एड्रेस। यसको चाहिँ करेक्सन के हो त ADDRESS, डबल डी हुनु परेमा मेरो प्राय सिंगल डी भइरहेको हुन्छ। यो म एड गर्छु है त। यहाँ ओके गर्ने बित्तिकै हेर्नु त हामी देख्न सक्छौं यहाँनिर हेर्नुस् त ADRESS ADDRESS। अब यहाँनिर एडिट र रिमुभ भन्ने पनि छ जुन हाइलाइट भएको छैन। यदि म यसलाई सिलेक्ट गरे भने यो एडिट र रिमुभ पनि हाइलाइट हुन्छ। यसलाई एडिट गर्ने हो भने चाहिँ हामी चाहिँ क्लिक गरेर यसलाई एडिट गर्न सक्छौं, त्यस्तै रिमुभ पनि गर्न सक्छौं। अब यसलाई म ओके गरे। अब हेर्नुस् है त ADRESS आफै एड्रेस भएर आयो, मिलेर आयो हैन। सो अब यो फिचरलाई अब हामीले अटो एक्सपान्ड फिचरको रूपमा पनि युज गर्न सकिन्छ है। भन्नाले जस्तै हामीले बुकहरु टाइप गर्दाखेरि कहिलेकाहीँ लामो वर्डहरु हुन्छ, डिफिकल्ट स्पेलिङहरु भएको, टेक्निकल वर्डहरु हुन्छ, साइन्टिफिक नेमहरु हुन्छ जसको स्पेलिङ पनि हामीलाई आउँदैन र त्यो यदि फ्रिक्वेन्टली टाइप गर्नुपर्ने अवस्था छ भने चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, त्यो एरर पनि हुने चान्सेस धेरै नै हुन्छ हैन। सो यस्तो बेलामा हामी के गर्न सकिन्छ भने त्यस्तो गाह्रो वर्डलाई चाहिँ हामीले चाहिँ एउटा सर्ट फर्म बनाएर काम गर्न सकिन्छ है। अब मेरो यही एक्जाम्पलको रूपमा मेरो यही वर्किङ फाइलमा यसलाई लिन्छ सिद्धार्थ गौतम जुन लामो पनि छ। यदि यो वर्ड चाहिँ फ्रिक्वेन्टली यहाँ टाइप गर्नुपर्छ मलाई भने म के गर्छु, यसलाई कपी गर्छु, इनडिजाइनमा प्रिफरेन्स अटो करेक्टमा एड गर्छु है। अब यहाँनिर के छ करेक्सनमा म यही सिद्धार्थ गौतम हाल्दिन्छु अनि त्यसपछि मिसस्पेल वर्डमा यसको सर्ट फर्म बनाउँछु SID सिड गरे है त, ओके र ओके है त। अब यो म टाइप गरे हेर्छु यता कतैतिर, यही टाइप गरे हेर्छु त यतातिर SID कमा अब आफै सिद्धार्थ गौतम आयो है। द लर्ड बुद्ध वाज बोर्न इन नेपाल, नेपाल। SID स्पेस गर्ने बित्तिकै पनि आउँछ, त्यस्तै SID कमा गर्दाखेरि पनि आयो हैन। जसरी हामीले सेट गरेको थियौं उसले आफैले यो देखाइदियो, हामीलाई सजिलो गरिदियो है। सो यो फिचर युज गरेर हामीले चाहिँ लामो वर्डहरुलाई, डिफिकल्ट वर्डहरुलाई चाहिँ हामीले इजिली टाइप गर्न सक्छौं, जसले गर्दा हाम्रो टाइम पनि बच्छ, एरर पनि निकै कम हुन्छ र काम गर्न पनि धेरै सजिलो हुन्छ। यो फिचर हामीले इंग्लिशमा मात्रै नभई नेपालीमा पनि गर्न सक्छौं। तपाईहरु एकचोटी ट्राई गर्नु होला। आई होप यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक गर्नुस्, शेयर गर्नुस्, कमेन्ट पनि गर्नुस् र सब्स्क्राइब पनि गर्नुस् यदि गर्नु भएको छैन भने। सो अर्को भिडियोमा पनि म यस्तै खालको फिचरको बारेमा भिडियो बनाएर आउँदै छु। सो त्यतिन्जेलको लागि बाइ बाइ।